ओके फ्रेन्ड्स, आजको भिडियोमा चाहिँ म कुरा गर्न जाँदैछु इन्फिनिक्सको तर्फबाट आउने यो इन्फिनिक्स हट 12 भन्ने फोनको बारेमा। यो फोन चाहिँ इन्टरनेसनल मार्केटमा हेरिकन चाहिँ नेपालमा थोरै चेन्जेसको साथमा चाहिँ आएको मैले देखेँ हैन। मोटामोटी चेन्जेस भनेको चाहिँ म तपाईलाई यहाँ देखाइहाल्छु हैन। सबैभन्दा पहिला चाहिँ 6GB र्याम 128GB को साथमा यो आउँछ नेपालमा, अनि त्यसैगरी यो चाहिँ हिलियो G85 को साथमा आउँछ। बाहिर चाहिँ तपाईलाई G37 दिएको छ भने यहाँ चाहिँ तपाईलाई G85 अझै राम्रो प्रोसेसर तपाईलाई दिएको छ भने 6GB र्याम को साथमा चाहिँ पाउन सक्नुहुन्छ। अनि यो फोनको प्राइस चाहिँ 22,000 राखेको छ, 21,979 चाहिँ यसको प्राइस छ। अब तपाईलाई चाहिँ म अरु फिचर्सहरु पनि यहाँ देखाइदिन्छु हैन। यसमा चाहिँ के गरेको छ भने हिलियो G85 को तपाईलाई प्रोसेसर दिएको छ, अनि त्यसैगरी 5000 mAh को ब्याट्री छ, 18 वाट को तपाईले चार्जर पाउन सक्नुहुन्छ। डिजाइन पनि तपाईले चाहिँ यसमा 90 डिग्री को चाहिँ फ्ल्याट एजेस भएको डिजाइन तपाईले पाउन सक्नुहुन्छ भनेर भनेको छ। अनि त्यसैगरी तपाईले 90 हर्ट्ज को रिफ्रेश रेट भएको चाहिँ 6.82 इन्च को HD प्लस को डिस्प्ले पाउन सक्नुहुन्छ। अनि 5GB को चाहिँ तपाईले भर्चुअल र्याम को पनि सपोर्ट पाउन सक्नुहुन्छ भनेर भनेको छ भने डुअल स्पिकर पनि तपाईले पाउन सक्नुहुन्छ। अनि यहाँनेर तपाईले देख्नु भएको छ कि छैन सफ्ट जाइरोस्कोप पनि दिएको छ भनेर भनेको छ। सो अब गेमिङको लागि चाहिँ एउटा राम्रो फोन चाहिँ हुन सक्छ। 6GB र्याम को साथमा चाहिँ तपाईलाई हिलियो G85 पनि दिएको छ, अनि एन्ड्रोइड 12 पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ। सो डिसेन्ट स्पेक्सको साथमा चाहिँ यो फोन आउँछ जस्तो लाग्यो मलाई। अब ढिला नगरिकन म चाहिँ अनबक्सिङ गर्न जाँदैछु। अनि सबभन्दा माथिपट्टि चाहिँ यहाँ मैले फोन राखेकै देखेँ हैन। यो फोनलाई चाहिँ मैले हातमा पहिला पनि लिइसकेको छु। एकदमै राम्रो डिजाइनको साथमा आउँछ यो, अनि डिजाइनहरु पनि मैले चेन्जेस गरेको देखेँ। बाहिर इन्टरनेसनल मार्केट हेर्न चाहिँ यहाँ तपाईले डिजाइन पनि चेन्जेस पाउन सक्नुहुन्छ। सो एब्सोल्युटली एकदम गर्जियस तपाईलाई डिजाइन दिएको छ। अलिकति फिंगरप्रिन्ट म्याग्नेट तपाईले देखिहाल्नु भयो हैन, यहाँ दागहरु चाहिँ देखिहाल्नु भयो। ओके, अब हिजोआज चाहिँ इन्फिनिक्स को जति पनि नोट सिरिज भयो अनि यो हट सिरिज भयो जति पनि आएको छ नि डिजाइनमा चाहिँ एकदमै राम्रो काम गरेको छ। एकचोटी हेर्नु होला तपाईले यो यसको डिजाइन हैन। यो 22,000 को फोन भनेर चाहिँ कसले भन्छ के, एकदमै दामी खालको डिजाइन लाग्यो मलाई। सो एकछिनपछि म यो फोनको बारेमा अझै कुरा गरिने छु हैन। यसलाई म साइडमा राख्छु। बक्समा हामीले के पाउने छौं, एक्समा चाहिँ तपाईलाई पैसा दिएको छैन। यहाँ आइसक्यो यही पैसा, इन्फिनिक्सले फेरि पैसा दिएर पठाएको छ हामीलाई। जो टिपी केस तपाईलाई दिएको छ, त्यो चाहिँ तपाईले 18 वाट को पाउनु भएको छ चार्जर। अब इन्टरनेसनल मार्केटमा चाहिँ तपाईलाई USB माइक्रो USB को तपाईलाई केबल दिएको थियो भने यहाँ तपाईलाई टाइप सी दिएको छ। यो पनि चेन्जेस गरेको छ। अब डिस्प्लेको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोनमा चाहिँ तपाईले 6.82 इन्च को चाहिँ HD प्लस को डिस्प्ले पाउन सक्नुहुन्छ। तर राम्रो कुरा चाहिँ यहाँ के गरेको छ भने इन्फिनिक्सले तपाईलाई 90 हर्ट्ज को चाहिँ रिफ्रेश रेट भएको डिस्प्ले दिएको छ। सो फुल HD दिएको भएदेखि चाहिँ अझै राम्रो हुन्थ्यो 90 हर्ट्ज को साथमा हैन। तर अब ह्युमन नेचर हो, जति राम्रो स्पेक्स दिए पनि हामीलाई केही न केही नपुगे जस्तै लाग्छ हैन। सो यसमा तपाईले 90 हर्ट्ज को रिफ्रेश रेट पाउन सक्नुहुन्छ। यो एकदमै राम्रो लाग्यो मलाई। डिस्प्ले एकदमै ठुलो छ, अनि यो डिस्प्ले तपाईले पञ्च होलको साथमा पाउनु भएको छ। अनि बाहिर जुन इन्टरनेसनल मार्केटमा लन्च भएको थियो हट 12 त्यो चाहिँ तपाईले ड्यू ड्रप नच को साथमा पाउन सक्नुहुन्थ्यो नि। यहाँ तपाईलाई पञ्च होल अझै बेटर दिएको छ। सो यो पनि मलाई राम्रो लाग्यो। अब चाहिँ म ढिला नगरिकन यो फोनको चाहिँ क्यामेराको बारेमा कुरा गर्न चाहन्छु। 13 मेगापिक्सलको चाहिँ यसमा तपाईले ब्याक क्यामेरा पाउन सक्नुहुन्छ। अनि फ्रन्ट क्यामेरामा चाहिँ मैले डुअल फ्ल्यास देखिरहेको थिएँ। यहाँ चाहिँ छ कि छैन हेरौँ एकचोटी। ओके, यसमा चाहिँ तपाईले डुअल फ्ल्यास पाउन सक्नुहुन्छ फ्रन्टमा। सो यदि तपाईलाई यो म्याटर गर्छ भन्देखि चाहिँ यो तपाईलाई दिएको छ। अब म भिडियोमा गएँ भन्देखि चाहिँ यसले फुल HD 2K सम्म खिच्छ। ओके, इन्फिनिक्सले एकदमै राम्रो काम गरिरहेको छ हिजोआज। यो 2K सम्म यसले भिडियो खिच्न रहेछ, एकदम राम्रो लाग्यो मलाई यो पनि। अनि फ्रन्ट फ्ल्यासको साथमा चाहिँ 2K भिडियो अझै खिच्न पाइयो भनेदेखि यो एकदमै राम्रो हुन्छ। सो AI क्याम तपाईले ब्युटी मोडहरु पोर्ट्रेट मोडहरु सबै पाउन सक्नुहुन्छ फ्रन्ट क्यामेरामा पनि। अब ब्याक क्यामेराको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ फ्रन्ट क्यामेरामा त्यति दिसे पछाडी चाहिँ मेरो विचारमा ब्याक क्यामेरामा पनि तपाईलाई चाहिँ 2K दिएको छ। यस तपाईले चाहिँ यसमा 2K भिडियो खिच्न सक्नुहुन्छ। सर्ट भिडियो मोड पनि तपाईलाई चाहिँ दिएको छ। अनि त्यसैगरी ब्युटी मोडहरु पोर्ट्रेट मोडहरु सबै तपाईले यसमा पाउन सक्नुहुन्छ। सो क्यामेरामा पनि एकदमै राम्रो लाग्यो मलाई। फ्रन्ट क्यामेरा स्पेशली 2K भिडियो चाहिँ खिच्न सक्नु 22,000 को फोनमा भनेको सायद यही एउटा अप्सन होला। अरु कुनै पनि फोनमा मिल्छ जस्तो मलाई लागेको छैन। फुल HD भन्दा माथि जान पाइदैन। त्यसको साथसाथै डुअल फ्रन्ट फ्ल्यास चाहिँ तपाईलाई दिएको छ। यसले चाहिँ तपाईलाई एकदमै राम्रो हेल्प गर्न सक्छ। यो तपाईलाई चाहिँ फ्रन्ट क्यामेराबाट चाहिँ भिडियो लिन मन लागेको छ भनेदेखि। यहाँनिर चाहिँ म यसको स्क्रिन रेकर्डिङको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। धेरैजनालाई यो डाउट लागिरहेको हुन्छ स्क्रिन रेकर्डिङ चाहिँ कतिसम्म सपोर्ट गर्छ भनेर। सो यहाँनिर म गएँ भनेदेखि चाहिँ यहाँ तपाईलाई कुनै पनि त्यो रिजोल्युसनहरुको भिडियोको जुन टाइप हुन्छ त्यसको चाहिँ अप्सन दिएको रहेन। सो मेरो विचारमा चाहिँ यो तपाईहरुले चाहिँ 720p 30fps त्यही तपाईले पाउन सक्नुहुन्छ जस्तो लाग्यो। अब त्यसैगरी अर्को कुरा चाहिँ मलाई यहाँ के पनि टेस्ट गर्न मन लाग्यो भने यसमा चाहिँ तपाईलाई डुअल स्पिकर दिएको छ। सो त्यही भएर चाहिँ यसको स्पिकर कस्तो छ त्यो पनि एकचोटी म हेरिहाल्छु। यहाँबाट चाहिँ तपाईले 70 to 80% को साउन्ड पाउन सक्नुहुन्छ भने माथिपट्टिबाट तपाईले 20 to 30% साउन्ड चाहिँ मात्र आउँछ यहाँबाट। सो त्यहीबाट तपाईले आइडिया लाउन सक्नुहुन्छ यसको डुअल स्पिकरको बारेमा।
अब त्यसैगरी यो फोनको चाहिँ मैले मेरो विचारमा सबै कुराहरू भने होला। सो यहाँनिर चाहिँ यो फोन कसको लागि हो भनेर सोध्नुहुन्छ भनेदेखि चाहिँ यदि तपाईँलाई राम्रो डिजाइन भएको फोन चाहिएको छ 22,000 को प्राइस सेगमेन्टमा अनि त्यसैगरी ओभरअल डिसेन्ट स्पेक्स भएको सबै कुराहरू चाहिँ राम्रै भएको 6GB को ऱ्याम भएको अनि 128GB को इन्टरनल स्टोरेज भएको सबै कुराहरू चाहिएको छ भनेदेखि चाहिँ यो फोन चाहिँ मैले डेफिनेटली एउटा राम्रो अप्सन देखेको छु। अन्डर 25,000 मा चाहिँ यो फोन एकदमै छिटो पनि आएको छ, नयाँ फोन पनि छ अनि त्यसैगरी तपाईले चाहिँ डिसेन्ट स्पेक्सहरु चाहिँ पाउनु भएको छ। ओभरअल एउटा राम्रो फोन चाहिँ मैले देखेको छु जसले चाहिँ हामीलाई यो फोन पनि उपलब्ध गराइदिनु भएको छ, प्रोभाइड गरिदिनु भएको छ। उहाँको चाहिँ मैले शपको डिटेल्सहरु सबै तपाईलाई डिस्क्रिप्सनमा दिएको छु। यदि तपाईहरु चाहिँ चेकआउट गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ त्यहाँ गएर तपाईले हेर्न सक्नुहुन्छ अनि हाम्रो च्यानलबाट चाहिँ भन्नुभयो भने तपाईले फोनहरु किन्दाखेरि अथवा कुनै पनि कुराहरु किन्दाखेरि चाहिँ त्यहाँ तपाईले डिस्काउन्टहरु पनि पाउन सक्नुहुन्छ। सो त्यो फाइदा तपाईले उठाउन सक्नुहुन्छ। अब बाँकी तपाईलाई के लाग्यो यो फोनको बारेमा त्यो मलाई तपाईले कमेन्ट सेक्सनमा भन्नु होला। अब यहाँनिर आएर चाहिँ आजको भिडियो सकिन जान्छ। यदि तपाईलाई चाहिँ यो भिडियो मन पर्छ भने यो भिडियोलाई चाहिँ तपाईले लाइक गर्नु होला अनि यदि तपाईले चाहिँ मेरो च्यानल नयाँ हुनुहुन्छ च्यानल सब्स्क्राइब पनि गर्नु होला किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरु चाहिँ ल्याउने गर्दछु। अब अर्को भिडियोमा भेट्नेछु, त्यतिन्जेलसम्मको लागि गुड बाइ।